नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता जननायक बीपी कोइरालाको 107औं जन्मदिवस। दर्शकहरू नमस्कार। एबिसी को यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। हामी महामानव बीपी कोइरालाको सन्दर्भमा केन्द्रित रहेर गत 23 गतेदेखि निरन्तर वहाँको राजनीतिक, सामाजिक, आर्थिक, समाजवाद, वहाँको अन्य जीवनका पाटाहरूको बारेमा बहसहरू निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ र भोलिसम्म हाम्रो यो बहस निरन्तर जारी रहनेछ। प्रजातान्त्रिक समाजवादका प्रणेता, देशको पहिलो निर्वाचित प्रधानमन्त्री, नेपाली कांग्रेसका संस्थापक नेता महामानव बीपी कोइरालाको जीवनलाई हामीले फरक फरक तरिकाले विश्लेषण गर्दा नयाँ आयामहरू बुझ्न सरल र सजिलो महसुस भएको छ। कतिपय यस्ता सन्दर्भहरू पनि छन् महामानव बीपी को बारेमा जुन सन्दर्भहरू बिरलै आम पब्लिकहरूमाझ बाहिर आएका छन्। बीपी को समाजवादको बारेमा अध्ययन अनुसन्धान र उहाँका जीवन पद्धतिका बारेमा कतिपय लेख रचना, उहाँको साहित्यिक यात्रा र देश विदेश आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुको बारेमा उहाँको जुन चेतनशील मानसपटलबाट उब्जिएका जे जति विषयवस्तुहरू थिए त्यसमाथि हामी केन्द्रित रहेर बहस गरिरहँदा आजको सन्दर्भलाई हामी उठान गर्नेछौँ। प्रजातान्त्रिक समाजवादको सन्दर्भमा अहिलेको सान्दर्भिकतासँग जोडेर हेर्दा त्यति बेला बीपी कोइरालाले देख्नु भएको सपना, विचारधारा र उहाँका अभियानहरू अहिले कति पुरा भए, कति बाँकी छन् र बीपी कोइरालाकै सुद ब्याज खाइरहेका नेपाली कांग्रेसले कति अनुसरण गर्न सके, यो सन्दर्भलाई पनि उठान गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, प्रजातान्त्रिक समाजवादका अध्येता पुरञ्जन आचार्यजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। पुरञ्जनजी, कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्त। एउटा अध्येताको हिसाबले, एउटा राजनीतिक विश्लेषकको हिसाबले आजको दिनमा यदि बीपी कोइरालालाई सम्झिनु पर्यो भने छोटो मिठो रूपमा तपाईँ कसरी सम्झिनुहुन्छ? छोटो मिठो रूपमा मैले उहाँलाई सम्झिँदाखेरि आजको नेपालमा यो अहिले हामी स्वतन्त्रताको चाहिँ एउटा उपभोग गर्न पाइरहेका छौँ होइन। संसारको लागि नेपाल खुला छ। हामीलाई चाहिँ के छ भने एउटा समतामूलक समाजवादी राज्यको तर्फको यात्रामा नेपाल अगाडि बढेको छ। संविधान सभाले संविधान जारी निर्माण गरेर त्यो कार्यान्वयनको दिशामा अगाडि बढेर सरकारको निर्माण भएको छ। थुप्रै कुराहरू छन् जुन बीपी कोइरालाको 7 सालको क्रान्तिको नेतृत्वसँगै नेपाल चाहिँ एउटा खुला संसारमा प्रवेश गरेको थियो। त्यो खुला संसार भनेको चाहिँ राजनीतिक खुला संसारमा, व्यक्तिको स्वतन्त्रताको खुला संसारमा, जननिर्वाचित जनताबाट निर्वाचित सरकारको खुला संसारमा, आर्थिक खुला संसारमा, सांस्कृतिक रूपले पनि खुला संसारमा। त त्यो एउटा बहुआयामिक व्यक्तित्वको प्रवेश नेपालको राजनीतिमा 7 सालको क्रान्तिले चाहिँ गरायो। त्यसले चाहिँ नेपाली समाज जुन चाहिँ शताब्दीदेखि सामन्तवादसँग होइन, एउटा चाहिँ हिन्दू कट्टरतावादसँग चाहिँ जक्रिएर बसेको थियो, त्यसको चाहिँ बाटो चाहिँ यति धेरै चाहिँ प्रकाशपुञ्जहरू नेपालमा चाहिँ वितरित भए, त्यसले वास्तवमा नेपाल र नेपालीको नयाँ ढङ्गको भविष्य, नयाँ नेपाल कोर्नको लागि चाहिँ मार्ग प्रशस्त गरेको। मैले अब बीपी कोइरालालाई सम्झिँदाखेरि अहिले म तपाईँसँग जुन कुरा गर्दैछु यो हाम्रो जुन संवाद र वार्ता भइरहेको छ, त्यो संवाद र वार्तालाई मैले चाहिँ को एकजनालाई म यसको चाहिँ क्रेडिट दिन चाहन्छु। यो
यो चाहिँ खुला चाहिँ एउटा छलफल बहस देश कस्तो हुनुपर्छ, सरकार ठिक छ कि छैन, को एकजनालाई मैले यसको चाहिँ श्रेय दिनुपर्छ भन्दाखेरि थुप्रै इँटाहरू यसमा थपिएका छन्। तर मूल एउटा यसको जग बसाउने चाहिँ फाउन्डेसन निर्माण चाहिँ डेमोक्रेटिक सोशलिजमको फाउन्डेसन बसाउने चाहिँ निश्चित रूपमा अहिले हामी जसको 107औं चाहिँ जन्म जयन्ती मनाउँदैछौँ, त्यही तपाईँले अहिले चाहिँ पृष्ठभूमिमा भन्नुभएको त्यही महामानव बिपी कोइरालालाई लिइजान्छ। बिपी कोइरालाको थुप्रै आयामहरूको बारेमा अघि पृष्ठभूमिमा तपाईँले राख्नुभएको छ। ती पृष्ठभूमिहरू चाहिँ के छन् भने राजनीतिक पनि छन्, आर्थिक पनि छन्, सामाजिक र सांस्कृतिक पनि छन् र अन्तर्राष्ट्रिय पनि छ। नेपालको सारा आयामहरूमा चाहिँ त्यो व्यक्ति जसले चाहिँ नेपालको झन्डै चाहिँ 5-6 दशकको 5 दशक खास गरी 5 दशकको राजनीतिलाई चाहिँ एक्लो बृहस्पति जस्तो भएर चाहिँ ठिङ्ग उभिएर चाहिँ कहिले अपोजिसनमा, कहिले सत्तामा, कहिले प्रवासमा, कहिले चाहिँ देशभित्रै चाहिँ डुलेर घुमेर जुन ढङ्गले चाहिँ नेपाली जनताको राजनीतिक चेतनालाई, आर्थिक चेतनालाई, सांस्कृतिक चेतनालाई चाहिँ जुन ढङ्गले माथि उचाइमा उठाउनु भएको छ, त्यो निसन्देह त्यो व्यक्तित्व, थुप्रै व्यक्तित्वहरूले पछि आउने व्यक्तिहरूले पनि चाहिँ त्यसमा केही इँटा थप्ने काम गरे होला। तर यी सारा आधारभूमिहरू जुन फाउन्डेसन चाहिँ भनिन्छ नेपाल एउटा व्यक्तिको व्यक्तित्व निर्माणमा, राष्ट्र निर्माणमा र नेपाललाई एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउनमा, त्यसमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला राजनीतिक रूपले व्यक्तित्वदायी भूमिकामा थिए। सँगसँगै उहाँको अर्को आयाम पनि उहाँले चाहिँ नेपाली जनतालाई छोडेर जानुभएको छ, जुन कुरा चाहिँ कम महत्त्वको छैन, त्यो हो साहित्य। ओके, तपाईले त एकदमै केलाएर चाहिँ मलाई कुरा गर्न मन लाग्यो। उहाँको जुन समाजप्रतिको चिन्तन, बुझाइ र जुन एउटा आफ्नै किसिमको चाहिँ मौलिकता थियो र जसलाई एउटा शब्दमा उहाँले उन्ने काम गर्नुभयो र प्रजातान्त्रिक समाजवादको चाहिँ एक किसिमको यसलाई चाहिँ अर्थ्याइयो। प्रजातन्त्र बिना समाजवाद संभव छैन भने बुझाइलाई यदि हामीले चाहिँ एक गरिकन केलायौँ भने अहिलेको अवस्थामा प्रजातान्त्रिक र समाजवाद बीचको चाहिँ अन्तरलाई कुन्तरलाई केलाउँदा चाहिँ हामी कुन अवस्थामा आइपुगेका छौँ वा तपाईँ हामी जस्ता बिपी का अनुयायीहरूले चाहिँ यसलाई कसरी बुझेका छन्, त्यसलाई कति आत्मसात गरेका छन्? हो, अब अहिले हामी चाहिँ अहिलेको वर्तमान कन्टेक्स्टमा चाहिँ अब बिपी भएको भए के गर्नुहुन्थ्यो, या अहिलेको बिपीले विरासतमा छोडेर गएको पार्टी नेपाली काङ्ग्रेसले बिपीलाई कति आत्मसात गरिरहेको छ हैन भन्ने सन्दर्भमा के हुन्छ भने अब बिपीको प्रजातान्त्रिक समाजवादको चाहिँ एउटा सानो चाहिँ परिचय चाहिँ अगाडि राख्नलाई जरुरी छ। बिपीले प्रजातन्त्र मात्रै भएर पुग्छ भनेर भन्नु भएन कहिले। यो देश गरिब छ, यहाँ चाहिँ समाजवादको चाहिँ आवश्यक छ। समाजवाद भनेको चाहिँ बिपीले राज्यको भूमिका चाहिँ ती गरिब निमुखा जनताहरूमाथि चाहिँ जबरजस्त किसिमले चाहिँ प्रभाव पर्नुपर्छ। उत्पादनका क्षेत्रहरूमा चाहिँ ती गरिब निमुखा जनताहरूलाई चाहिँ जग्गाको वितरण गर्नुपर्छ, जसको जो भन्नु। 12 सालमा चाहिँ जब उहाँले समाजवाद नेपाली काङ्ग्रेसमा छिराउनुभयो, त्यसपछिदेखि यहाँसम्म आउँदाखेरि अहिलेको नेपालमा उहाँको सान्दर्भिकता अब संविधानलाई टेकेर कुरा गर्ने हो भने नेपालको संविधानले समाजवाद उन्मुख चाहिँ यात्रा गर्ने भनेर टिकेरै लेखेको छ। त्यो चाहिँ 12 सालको बिपीकै चाहिँ काङ्ग्रेसको समाजवादको नकल चाहिँ एक ढङ्गले संविधानमा आयो। तर अब के त वास्तवमा बिपीको बाटोमा काङ्ग्रेस हिँडिरहेको छ या यो मुलुक हिँडिरहेको छ, यो देश हिँडिरहेको छ भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले अलिकति गम्भीर भएर केही वस्तुपूरक भएर चाहिँ हामीले केही विचारहरू राख्न सक्छौँ। एक शब्दमा भन्दाखेरि चाहिँ काङ्ग्रेस पनि समाजवादको त्यो बाटोमा छैन जुन बाटो बिपीले कल्पना गर्नुभएको थियो। किनभने बिपीको बाटो र बिपीको विकासको प्राथमिकता अरू कुरामा थियो। विभिन्न चरणमा उहाँ चाहिँ विभिन्न किसिमले अगाडि आउनुभएको छ। त्यसमा तर बिपीको जुन चाहिँ थियो त्यो कुरालाई चाहिँ काङ्ग्रेस पार्टीभित्र कता कता अलि अलमलिएको, अलिअलि गर्न खोजेको यही हो कल्याणकारी राज्य, जस्तो चाहिँ अब 48 सालदेखि अहिलेसम्म काङ्ग्रेस पार्टी
लामो समय सत्तामा छ होइन। लामो समय सत्तामा हुँदा के गर्यो त यसले बिपीको सपना पूरा गर्नलाई या बिपीको समाजवाद उन्मुख राष्ट्र बनाउनलाई भन्दा गर्दै नगरेको पनि केही छैन। थुप्रै कुराहरू चाहिँ खास गरी चाहिँ सामाजिक पूर्वाधारमा, स्वास्थ्यमा, शिक्षामा यो चाहिँ के छ भन्दाखेरि विस्तारित भएको छ। नेपालको 75-77 जिल्लाहरूमा चाहिँ यो पुगेका छन्। स्वास्थ्य क्षेत्रहरू बनेको छ, स्कुलहरू बनेका छन्। यो 48 सालकै म्यानिफेस्टोमा पनि थियो। काङ्ग्रेसले बिपीलाई छामछाम छुमछुम गरेर नमुकेको होइन, मुकिरहेको छ। तर के भयो भन्दाखेरि चाहिँ जुन ढङ्गले मुलुकले काया पलट गर्नु पर्थ्यो, जुन ढङ्गले चाहिँ गरिबी उन्मूलन हुनु पर्थ्यो, जुन ढङ्गले त्यो नेपालको चाहिँ त्यो दलितहरूको या अल्पसङ्ख्यकहरूको, मधेसीहरूको जुन ढङ्गले महिलाहरूको चाहिँ ट्रान्सफर्मेसन हुनु पर्थ्यो र त्यसलाई चाहिँ मुलुकको विकाससँग जोड्नु पर्थ्यो, त्यो कुरामा चाहिँ के छ भने काङ्ग्रेस पनि र मुलुक पनि चुकिरहेको छ। जस्तो त्यसको उदाहरण के हो भन्दाखेरि चाहिँ यो देशमा आज पनि युवा विहीन यो देश छ। यो देशका 50औं लाख युवाहरू चाहिँ रोजगारीको लागि बाहिर जान्छन्। त्यो भनेको यहाँ चाहिँ जोसँग चाहिँ काम गर्न सक्ने हातहरू छन्, पाखुराहरू छन्, त्यसलाई यो देशले सदुपयोग गर्न सकेन। जब यो देशका युवाहरू लाखौंको संख्यामा भारत, मध्यपूर्व, मलेसिया जान्छन् भने यो देशको समृद्धिको यात्रा कसरी हुन सक्छ? यो देशमा जब चाहिँ किसानहरू चाहिँ समयमा चाहिँ न मलखाद पाउँछन्, न सिँचाइको कुनै राम्रो व्यवस्था छ भने यहाँ कृषि क्रान्ति कसरी भएर जुन चाहिँ अहिले चाहिँ भनौँ न 50% चाहिँ पपुलेसन कृषिमा छ, उसको चाहिँ समृद्धिको यात्रा कसरी सुरु हुन्छ? त बिपीले त्यसकै कारणले सायद त्यतिखेर वार्न गर्नुभएको थियो कि चाहिँ कहीँ न कहीँ चाहिँ काङ्ग्रेस चाहिँ अलिकति मुकिलाहरूको ट्र्यापमा पर्ला, विकासमा पनि कहीँ भुइँफुट्टा वर्गहरूले चाहिँ काठमाडौँ केन्द्रित डेभलपमेन्ट गर्लान्। यो कुरा, यो ट्र्यापबाट चाहिँ फेरि अर्को एउटा क्रान्ति काङ्ग्रेसले गर्नुपर्छ। जब प्रजातन्त्र आउँछ, जब हाम्रो सरकार आउँछ, यो चाहिँ फोर्सी बिपीले त्यतिखेर नगरेको होइन, गर्नु पर्यो। अब मैले यो भनिरहँदाखेरि के देखिन्छ भने नेपालको आर्थिक समृद्धिको यात्रा एकदमै चाहिँ कमजोर रूपमा अगाडि बढ्यो र त्यसको कहीँ न कहीँ त्यसको अपजस नेपाली काङ्ग्रेस र बिपीको पार्टीलाई अहिले गइरहेको छ। किनभने भन्दाखेरि चाहिँ एसियामा अहिले नेपाल अफगानिस्तान पछि दोस्रो गरिब राष्ट्रको रूपमा चिनिन्छ। एकातिर युवाहरूले रोजगारी पाएका छैनन्, अर्कोतिर आन्तरिक रूपमा बसाई सराई गरेर कामको खोजीमा काठमाडौँ आउने या विराटनगर, पोखरातिर आउनेहरूलाई पनि अहिले यतिखेर चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले दिनरात पढिरहेका छौँ, देखिरहेका छौँ। पुरञ्जनजी, तपाईँले अहिले जुन जसरी एकदमै क्याटेगोरिकली बताउनु भयो, यसमा अलिकति अझै थप गरौँ। तपाईँले बताए जस्तै नेपाली काङ्ग्रेसले बिपी कोइरालाको विचारधारालाई, बिपी कोइरालाको नासोलाई बोकेर यहाँसम्म आउँदै गर्दा बिपी कोइरालाको विचारधाराको, सोचको, उहाँको जीवन पद्धतिको र देश जनताप्रतिको बुझाइ, समाजप्रतिको बुझाइ, समाजको आवश्यकता, बाध्यता र विकासक्रमको बुझाइलाई हामीले एक ठाउँमा राखेर कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस बिपीको मूल स्पिरिटबाट विचलित भएको अवस्था हो भने उहाँले जुन तत्कालीन अवस्थामा समाजलाई परिभाषित गर्ने सन्दर्भमा, समाजको आवश्यकताको बारेमा र एउटा विचारधाराको जुन चाहिँ बीजारोपण गर्नुभयो, अहिलेको अवस्थामा त्यसमा चाहिँ तात्विक भिन्नता त आएको देखिन्छ, तर उहाँको विचारधारालाई नै पुनर्परिभाषित गर्नुपर्ने अवस्था हो अहिले। हो, त्यो छ। बिपीको स्वर्गारोहण भएको र बिपीको जन्मिएको 107 वर्ष अहिले हामी मनाउँदैछौँ। बिपीको विचारधारामा, मूल सिद्धान्तमा र मूल्य पद्धतिमा विचार गर्नु पर्दैन। के भयो त्यो दुईटा भनेको डेमोक्रेसी हो र डेमोक्रेसीको माध्यमबाट यो मुलुकको रूपान्तरण हो, डेमोक्रेटिक चाहिँ एक्सरसाइजबाट होइन। त्यो रूपान्तरणको प्रक्रिया के हो भन्दाखेरि चाहिँ नेपालको एउटा समृद्धिको यात्रा हो। तर अरू कहीँ चाहिँ के छ भने केही विचारहरू छन्, जुन विचारहरू चाहिँ बिपीले विभिन्न कालखण्डमा विभिन्न किसिमले भन्नुभएको थियो र ती विचारहरू चाहिँ बिपी आफै पनि धेरै गतिशील मानिस हुनुहुन्थ्यो। उहाँले आफ्नै विचारहरू पनि चाहिँ धेरै पटक धेरै किसिमले चेन्ज गर्नुभएको छ, परिवर्तन गर्नुभएको छ। खास गरी चाहिँ अब भनौँ न, कहिले सशस्त्र क्रान्ति
गर्नुभएको छ, कहिले राष्ट्रिय इन्कलाब भन्नुभएको छ, कहिले राजाको अपरिहार्यतालाई लिएर चाहिँ राष्ट्रियतासँग जोड्नु भएको छ, कहिले चाहिँ डेमोक्रेसीको लागि राजासँग वार्ता गर्छु भन्नुभएको छ। त बिपीमा एउटा गतिशीलता थियो, अनेक प्रयोगहरू गर्नुहुन्थ्यो। अब उहाँले आफै जीवनकालमा 2-3 पल्ट सशस्त्र क्रान्ति गर्नुभयो होइन। त बिपीलाई बुझ्दाखेरि हात्तीलाई छामे जस्तो गरी बुझ्यो भने चाहिँ अप्ठ्यारो पर्छ। समग्रमा बिपी लोकतान्त्रिक पद्धतिबाट यो मुलुकको रूपान्तरणको खोजीमा हुनुहुन्थ्यो। दुर्भाग्यले भनौँ त्यो उहाँको सपना काङ्ग्रेस पार्टीबाट चाहिँ पुरा हुन सकिरहेको छैन र आज हामी एउटा गरिब राष्ट्र भनेर चित्रित छौँ संसारको मापदण्डमा। त्यस्तै त्यतिमा मात्रै सीमित छैन। बिपीको जुन नासो अघि तपाईँले भन्नुभयो अब चाहिँ अहिलेको लोकतान्त्रिक आन्दोलनले चाहिँ प्राप्त गरिरहेको छ, त्यो नासो चाहिँ त्यो ब्याटन चाहिँ अहिले नेपाली काङ्ग्रेसको नेतृत्व जो छन्, चाहे चाहिँ ती शेरबहादुर देउपा हुन्, चाहे हिजोको सुशील कोइराला हुन्, उहाँहरूले चाहिँ अब त्यो नासो चाहिँ लिएर त्यसलाई चाहिँ बिपीले मलाई चाहिँ के सिकाउनु भएको थियो भनेर भन्दाखेरि चाहिँ बिपीले खालि लोकतान्त्रिक माध्यमबाट समृद्धिको यात्रा हुन्छ र यसैबाट देशको विकास हुन्छ मात्रै भन्नुभएको थिएन। पार्टीभित्र पनि कसरी चाहिँ तिमीहरू नैतिकवान हुने, पार्टीभित्र पनि तिमीहरू कसरी सक्षम हुने, उहाँले लिखित रूपमा त्यो के भन्नुभएको छ भने मलाई यो भन्दा दुःख लाग्छ, यो लेखिरहँदा दुःख लाग्छ कि अहिलेका काङ्ग्रेसका नेताहरू पनि आफै घोषणापत्र पनि पढ्दैनन् र सबै सत्ताको पछि लागे। यसरी कसरी यो मुलुकको रूपान्तरण हुन्छ र काङ्ग्रेस कसरी चाहिँ त्यो अस्त्र बन्छ जो चाहिँ नैतिक रूपले अनि ज्ञानले भरिपूर्ण भएर यो मुलुकलाई रूपान्तरण गर्न सक्छ भनेर उहाँले 5-6 वटा बुदामा सारा चाहिँ काङ्ग्रेस जनलाई चाहिँ सार्वजनिक रूपमा चिठी लेख्नु भएको छ कि तिमीहरूको क्यापेसिटी बिल्डिङ गर्नु पर्यो काङ्ग्रेस पार्टीको जो नेता छौ, जो कार्यकर्ता छौ। अन्यथा चाहिँ के छ भन्दाखेरि चाहिँ सत्ता आए पनि चाहिँ यो मुलुक रूपान्तरण गर्नको लागि त ज्ञान चाहिन्छ, नैतिक शक्ति चाहिन्छ। त त्यहाँ चाहिँ यो मामलामा चाहिँ यो डिस्कोर्समा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि चाहिँ खास गरी मैले अहिले भनेको दुईटा एङ्गलमा बिपीलाई चटक्क बिर्सिएको अवस्था छ। एउटा ज्ञानले आफूलाई मुलुक रूपान्तरणको लागि तयार गर्ने, सत्ता आउँछ त्यसै खेर जान्छ। किनभने कसैको पनि सत्तामा आइसकेपछि डेमोक्रेटिक माध्यमबाट पाएको सत्ता आएपछि यो मुलुकलाई रूपान्तरण गर्ने त्यो खालको क्षमता देखाउन सकिरहेका छैनन्। त्यसैले नेपालमा डेमोक्रेटिक इन्स्टिट्युसनहरू कमजोर छन्, सुप्रिम कोर्ट कमजोर छ, अख्तियार कमजोर छ, पुलिस प्रशासन सारा संवैधानिक अङ्गहरू कुनैले पनि पर्फर्मेन्स गरिरहेका छैनन्, सबै आरोपित छन्, अधिकांश चाहिँ भ्रष्ट भनेर चित्रित छन्। तर यहाँले चाहिँ के छ भने अहिले यो बिपीको जयन्ती मनाइरहँदाखेरि नेपाली काङ्ग्रेसले रिभिजिट गर्ने अब कहाँ होइन भने संविधान सभाबाट संविधान बनाउने इच्छा बिपी कोइरालाकै थियो। बिपी कोइरालाले त्यसको लागि सत्याग्रह गर्नुभएको थियो, भनेर अवज्ञा आन्दोलन गर्नुभएको थियो। त्यो सबै गर्दा गर्दै पनि तत्कालीन राजा महेन्द्रले त्यो नदिएको कारणले गर्दा उहाँले 15 सालको संसदीय निर्वाचनमा भाग लिनु। त अहिले के भएको छ भने अहिलेको संविधान चाहिँ संविधान सभाबाट बनेको छ, अर्थात् नेपालका सम्पूर्ण जात जाति धर्म लिङ्ग भएकाहरूको संविधान सभामा प्रवेश भएर यो संविधान बनेको छ। त यो संविधानको च्याम्पियन गर्ने यो संविधान निर्माणकर्ता पनि काङ्ग्रेसै भएको हुनाले काङ्ग्रेस आफैले अब यो संविधानलाई जोगाउने र बिपीको पालामा जुन भएको थिएन त्यो पुरा गर्ने जिम्मेवारी उसलाई छ। तर यो कुरा मैले किन भनिरहेको छु भने म यहाँ एउटा चाहिँ अम्बेडकरको एउटा चाहिँ सेन्टेन्स भन्न चाहन्छु। अम्बेडकरले जब भारतको संविधान बनाए उसले के भनेका छन् भने जतिसुकै राम्रो संविधान बने पनि यसलाई कार्यान्वयन गर्ने चाहिँ नेतृत्व पंक्ति इमान्दार र चाहिँ सक्षम भएन भने त्यो संविधान कागजको खोस्टो हुन्छ। बिपी कोइरालाले पनि यही कुरामा जोड दिनुभएको छ कि संविधान कागजको खोस्टो हो। संविधान बन्यो तर त्यसको लागि चाहिँ सञ्चालन गर्ने, त्यसलाई नेतृत्व दिने ती नेताहरू चाहिँ कहीँ न कहीँ आफ्नो चाहिँ नैतिक पक्षबाट, आफ्नो सक्षमताबाट र आफ्नो इमान्दारिताबाट चाहिँ चुकिरहेका छन्। र दुर्भाग्यले त्यो सम्पूर्ण त्यो रोग चाहिँ काङ्ग्रेस पार्टीमा मात्रै होइन, अब आज विष्णुप्रसाद कोइरालाको हामी यो अहिले 107औं जन्म जयन्ती मनाइरहँदाखेरि चाहिँ उहाँसँग सन्दर्भ र उहाँले छोडेर गएका विरासत नासोहरूको कुरा गर्दैछौँ। तर यो मुलुकलाई आज चाहिँ बिपी कोइराला एउटा पार्टीको मात्रै नेता भएर
उहाँलाई सोद्धाखेरि उहाँमाथि अन्याय ओके राइट प्रेरणजी यो सँगै एउटा प्रश्न के हो भने बिपी कोइरालाको बारेमा अध्ययन गर्दा उहाँ गाउँ दूर दराज समाजको मूलधारमा अटाउन नसकेका वर्गको समाजवादको बढी चाहिँ जोड दिने गर्नुभएको चाहिँ सजिलै बुझ्न सकिन्छ उहाँको भनाइहरूबाट उहाँको चाहिँ व्यवहारहरूबाट। तर हामीले यसलाई वर्तमानसँग दाँजेर हेर्दा वा जुन पार्टीका चाहिँ उहाँ संस्थापक नेता हुनुहुन्छ त्यही पार्टीका नेताहरूको चरित्र व्यवहारसँग दाँजेर हेर्दा र उहाँहरूको विचारधाराको अवलम्बन र कार्यान्वयनसँग दाँजेर हेर्दा एउटा कुरा के देखिन्छ भने गाउँ केन्द्रित समाजवाद कि शहर केन्द्रित अथवा दलाल पुँजीपति वर्गका केही मुठीभर व्यक्तिहरूका लागि समाजवाद, यो दुईटा बीचमा त निकै अन्तर र निकै ठुलो खाडल भयो जस्तो देखिन्छ नि। त्यो तपाईँले भन्नुभएको कुरा काङ्ग्रेसले केही कुरा चाहिँ बिर्सिएको हो भने अब त यहाँ काङ्ग्रेस केन्द्रित भएर म कुरा गर्छु, म मुलुक केन्द्रित भएर भन्दा पनि काङ्ग्रेस बिपी कोइरालाको जन्मदिनमा काङ्ग्रेसले कुनै कुरा चाहिँ बिर्सिएको हो भने हिजोको दिनमा यो जुन ढङ्गको चाहिँ एक्सट्रिम लिबरलाइजेसनको प्रक्रियामा गाउँलाई बिर्सिएको हो, गाउँको किसानलाई बिर्सिएको हो। त्यो गाउँ र गाउँको किसानलाई बिर्सिने बित्तिकै बिपीले भन्नुभएको शब्द मलाई सम्झना आउँछ। उहाँको एउटा आर्टिकल छ, नेपाल गाउँमा बस्छ र गाउँको विकास नै नेपालको विकास हो भन्नुभएको छ। त अर्को थप कुरा के भन्नुभएको छ भने गाउँमा भएको जुन ढङ्गको चाहिँ धेरै सर्प्लस चाहिँ लेबर छ त्यो लेबरलाई चाहिँ अर्को ठाउँमा उत्पादनशील क्षेत्रमा लगाउन सक्यो भने मात्रै नेपालको विकास हुन्छ भन्ने। अब यो सन्दर्भमा अहिले तपाईँले चाहिँ गाउँघर बिपी कोइराला गाउँघरमा कसरी जोड्नु भएको थियो भने दुईटा कुराले, एउटा मनोवैज्ञानिक रूपमा नेपाल गाउँले भरिएको देश हो र त्यो गाउँमा चाहिँ मेरो परिवार जस्तो मध्यमवर्गीय परिवार बनाउनलाई म 10 वर्षमा सक्छु भनेर उहाँले केही बिम्बहरू सृजना गर्नुभएको थियो। ती बिम्बहरूमा के थियो भने एउटा घर होस्, बिरामी पर्दाखेरि केटाकेटीहरूलाई उपचार होस्, स्कुल जानको लागि पढ्नको लागि चाहिँ पैसाको अभाव नहोस्, अलिकति माल न्युट्रिसन नहुने गरी डाइट पुगोस्, त्यहाँ चाहिँ गाई बाँधिएको होस् र यो एउटा चाहिँ समाजवादको प्रारम्भिक रूपरेखा बिपीले डिटेलमा नभए पनि प्रारम्भिक रूपरेखा चाहिँ गाउँ बेसमा गरेर उहाँले चाहिँ डेभलप गर्नुभएको थियो। त्यसको लागि उहाँले सीमान्तकृत चाहिँ समुदायसँग काङ्ग्रेस जोडिनुपर्छ र काङ्ग्रेस कसको हित गर्ने पार्टी हो भनेर प्रश्न पनि आफैले सोद्धाखेरि उत्तर पनि आफैले दिनुभएको छ। काङ्ग्रेस ती गाउँमा बस्ने निमुखा किसानको बोली हुनुपर्छ, काङ्ग्रेस ती गाउँमा बस्ने किसानको बोली बोल्न जान्नुपर्दछ। अहिले तपाईँले यो जुन चाहिँ प्रश्न अगाडि सार्नुभयो, काङ्ग्रेस बिपी चाहिँ गाउँघरमा जुडेको नेता, उहाँले योजना आयोगमा प्रश्न भन्नुभयो योजना बनाउँदा नेपालको एउटा किसानको फोटो हेरेर योजना बनाऊ भने त्यो किसानको फोटो मात्रै राखे तर किसानतर्फ हेरेर कहिले पनि योजना बनेनन्। खास गरी अहिले यतिखेर नेपालमा जुन ढङ्गले कृषि उत्पादनहरू आयात भइरहेका छन् अरबौं अरब रुपियाँमा, त्यसले नेपाल चाहिँ कृषिमा आत्मनिर्भर हुन नसकेको मात्रै होइन अत्यन्तै परनिर्भर भएको देखाइरहेको छ। तरकारीदेखि आलुसम्म, परवरदेखि लिएर चनासम्म यहाँ नेपालमा फलफुलदेखि सबै कुरा हुने प्राइभेट पनि छ, एग्रिकल्चर, हर्टिकल्चर सबै कुरा यहाँ चाहिँ फल्न सक्यो। तर त्यहाँ तपाईँले भनेको कुरा के ठिक हो भने जब काङ्ग्रेस चाहिँ गाउँमा जुटेन, जब चाहिँ किसानहरूलाई दिने सब्सिडीहरू चाहिँ सिद्धियो, एग्रिकल्चरमा म्यासिभली कट अफ भयो सब्सिडीहरू, जब चाहिँ किसानहरूले चाहिँ खेतमा उत्पादन गरेको चाहिँ मिनिमम चाहिँ प्राइस पनि पाउन छोडे, एकदमै चाहिँ सस्तोमा चाहिँ बेच्नुपर्ने बाध्यता हो, तब नयाँ पुस्ताका जो किसानका परिवार थिए तिनीहरूले के बुझ्यो भने यहाँ बसेर भुकै मर्ने, यसरी चाहिँ 6 महिना पनि खान नपुग्ने गर्ने हो भने हामी अब विदेशी जाउँ भनेर लाखौं मान्छेहरूलाई विदेशिए र त्यसैको परिणाम हो आज नेपालको फेरि यो कम्फर्ट जोनमा बस्ने, अघि तपाईँले भन्नुभयो सहरको कम्फर्ट जोनमा बस्ने पोलिटिसियन, म शासक र प्रशासक भन्दै गरेको छु। यो शासक र प्रशासकलाई आज उताबाट आउने 10औं खरब चाहिँ जुन रेमिटेन्सबाट आएको छ, अहिले यस्तो बेलामा पनि कोभिड-19 को बेलामा पनि तिनीहरूले तलब खान पाएछन्। तर जसले तलब खाइरहेको छ तिनीहरू अहिले यतिखेर चाहिँ कोभिड-19 को बेलामा पनि देशमा यहाँ कम भएको छ, भारतमा त्यत्रो महामारी छ, अहिले गड्डा चौकीदेखि लिएर काँकर भित्तासम्म
भारत प्रवेश गर्नको लागि चाहिँ 1 दिन 2 दिन 3 दिन 4 दिन लामबद्ध छन्। कसैले उनीहरूको पुछाइ गरेको छैन। यो भनेको के हो भने बिपी जन्म जयन्ती हामीले यसरी चाहिँ अहिले यो कम्फर्ट जोनमा मनाइरहँदाखेरि कता कता हिंसा बोध पनि हुन्छ। यो लज्जाको विषय के हो भने यही विषयमा फेरि तपाईँ एकदमै महत्त्वपूर्ण ठाउँमा फेरि पुग्नुभयो। फेरि मलाई यही बिचमै मेरो जिज्ञासा के रह्यो भने राष्ट्रियताको बारेमा, सार्वभौमिकताको बारेमा, अर्थतन्त्रको बारेमा पनि बिपीको एकदमै राम्रो बुझाइ र नलेज रहेको देखिन्छ। बौद्धिकता लेभल पनि जति शब्दमा व्याख्या गरे पनि कम हुन्छ जस्तो लाग्छ मलाई। राष्ट्रियताको सवालमा उहाँको अडान के थियो भन्ने कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिलेको कङ्ग्रेसको राष्ट्रियताको सवालको अडान हामीले केही वर्ष यता हेऱ्यौँ भने सम्भवतः बिपीको राष्ट्रियताको अडानको छेउछाउ पनि पुग्नु भएको छ कि जस्तो देखिँदैन। सार्वभौमिकताको सवालमा पनि सम्भवतः विज्ञप्ति निकालेर झारो टार्ने काम बाहेक केही भएको देखिँदैन। अर्थतन्त्रको बारेमा चाहिँ भनिराख्नु पर्दैन। अर्थतन्त्रको सवालमा बिपी कोइरालाले जुन प्रकारले व्याख्या गर्नुभएको थियो, आम जनजीविकाको सवालमा, देशको आर्थिक समृद्धिको सवालमा नेपाली कङ्ग्रेसकै पालामा फेरि निजीकरणको त्यस्ता प्रयासहरू भए। थुप्रै लगभग 70 वटा भन्दा बढी सार्वजनिक संस्थानहरूमध्ये आधाभन्दा बढी संस्थानहरू काङ्ग्रेसकै पालामा के भएको थियो भन्ने कुरा हामी सबैको सामु छर्लङ्ग छ। अझै पनि बिपीको सन्दर्भमा राष्ट्रियता र सार्वभौमिकताको सवाल उजागर भएर आएको हो कि होइन? होइन, हेर्नुहोस्, राष्ट्रियताको विषय अहिले मात्रै होइन, आजभन्दा जहिलेदेखि चाहिँ राष्ट्रियता एउटा नेसन स्टेट बन्यो त्यहिलेदेखि यो नेसन स्टेटको कन्सेप्ट बनेको धेरै भएको छैन, 350-400 वर्ष भयो। त्यो बेलादेखि कुनै पनि देशको पोलिटिकल बााउन्ड्रीलाई लिएर त्यहाँ त्यस पोलिटिकल बााउन्ड्रीभित्र बस्ने सरकार, त्यहाँ बस्ने नागरिक र चाहिँ त्यस बााउन्ड्रीभित्र बस्ने चाहिँ अरू सबै कुराहरू चाहिँ त्यो देशको सार्वभौम सत्ता, यो सबैभन्दा संवेदनशील विषय हो। त्यो राष्ट्रियताको मुद्दा भनेको अबको 500 वर्षपछि पनि जीवन्त रहन्छ। हिजो आज 400 वर्षदेखि यो मुद्दा सबैभन्दा प्रमुख भएर आएको छ। काङ्ग्रेसले राष्ट्रियताको विषयमा बिपीको राष्ट्रियता धेरै पटक भन्नुभएको छ, राष्ट्रियता भनेको जनता हो। जब सङ्कटमा पर्छ राष्ट्र तब यो मुलुकको माटो समातेर उहाँले टुडी खेल्न बोल्नुभएको छ। अहिले यतिखेर राष्ट्रियता सङ्कटमा छ भन्दा भनिरहँदाखेरि कहाँनिर भन्न सकिन्छ भन्दा यतिखेर गड्डा चौकीदेखि लिएर काँकरभिटासम्म बस्ने युवाहरूको त्यो लाइन देखेर नेपालको राष्ट्रियता एकातिर त्यही देशको विरुद्ध विभिन्न उपक्रम गरेर राष्ट्रवादको नारामा बनेको सरकार छ, अर्कोतिर यो देशका लाखौं नागरिकहरू त्यही देशमा जानको लागि यो अवस्थामा, यो भयावह अवस्थामा लामबद्ध छ। त यसले दुईटै कुरालाई चाहिँ जिस्काइरहेको छ। एउटा, नेपालको राष्ट्रियता अत्यन्तै कमजोर छ। जतिसुकै गफ दिए पनि यो देशको राष्ट्रियता भनेको अगर नागरिक हो, यहाँका युवा पनि हुन् भने ती युवाहरूलाई झन्झै अहिले आँखाले देखिन्छ नेपालको राष्ट्रियता। अर्को, नेपालको सार्वभौम सत्ता अहिले यतिखेर त्यसको एक्सरसाइज गरिरहने माध्यमहरू हुन् भनेको सरकार हो, नेपाल सरकार हो। नेपाल सरकार किसानसँग पुग्न सकिरहेको छैन, एउटा मल खाद पनि ल्याउन सकिरहेको छैन। यस्तो सार्वभौम राष्ट्रको सार्वभौम सरकारले जब नेपालको युवा र किसानको चाहिँ सामान्य समस्यालाई सम्बोधन गर्न सक्दैन भने पक्कै के कुरा बुझ्नुपर्छ भने कहीँ न कहीँ हाम्रो चाहिँ यो राष्ट्रियता कालापानीमा मात्रै चाहिँ देखिने होइन। ती गड्डा चौकीमा उभिने, ती काँकरभिट्टामा उभिने युवाहरूको बिचमा पनि राष्ट्रियता देखिनु पर्थ्यो। बिपीले भनेको राष्ट्रियता त्यहीँनेरि अहिले काङ्ग्रेसले तपाईँले ठिकै भन्नुभयो, विज्ञप्ति निकालेर सुस्ताएको छ। किन छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले कुनै पनि किसिमले ती युवाहरूसँग जोडिनको लागि यो मुलुकको राष्ट्रियता र सार्वभौम सत्तालाई अखण्ड र अछुलो राख्नको लागि गर्दै नगरेको होइन, गरेको छ, तर विज्ञप्ति मार्फत गरेको छ, गर्दै नगरेको। अब अहिले यतिखेर भनौँ न, नेपाली काङ्ग्रेसको किसान समिति पनि छ, विभागहरू त अब अहिले चाहिँ 2 दर्जन 3 दर्जन थपेर विस्तार भएका छन्। केन्द्रीय नेताहरूको सङ्ख्या अब चाहिँ कति सयमा छ म त भन्न चाहन्न। केन्द्रीय विभाग कतिवटा विस्तार भयो, त्यहाँ चाहिँ कतिजना मान्छे प्रवेश गरे होइन। यो कुनै जमानामा पञ्चायतको रजत जयन्ती मनाउनको लागि यसै गरी चाहिँ
विभागहरू गठन गरिन्थ्यो। अहिले ठ्याक्कै शेरबहादुरजीको सायद जन्मदिन मनाउनको लागि विभागहरूको संख्या पनि बढाएको र विस्तार गरेको जस्तो मलाई चाहिँ लागिरहेछ। त काङ्ग्रेस यसरी मनोगत रूपमा कहाँ गएर अडिएको छ भन्दाखेरि चाहिँ एउटा कम्फोर्ट जोनमा बस्ने मानिसहरूले काङ्ग्रेसलाई हाइज्याक गरेका छन्। त्यो हाइज्याक केमा गरेछ भने काङ्ग्रेसको राष्ट्रियता, काङ्ग्रेसको चाहिँ रेसिस्टेन्सी, काङ्ग्रेसले देखाएको सार्वभौम सत्ता। बिपीले सङ्घर्षबाट कहिले नथाका भन्नुभयो। बिपीले सधैँभरि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ समाज चलायमान हुन्छ, त्यो समाजसँग जोडिनुपर्छ भन्नुभयो। त यो समाजसँग जोडिँदाखेरि मात्रै नेपालको राष्ट्रियता बलियो हुन्छ, भोको पेटको राष्ट्रियता कुनै अर्थ छैन भन्नुभयो। त अहिले के छ नेपालमा यतिखेर आज यो भनौँ न, अब एक त अहिले बिपीलाई समग्र रूपमा व्याख्या गर्दाखेरि बिपी यो मुलुकको आर्थिक समृद्धि र यो देशको चाहिँ काङ्ग्रेस पार्टी र अहिलेको कम्युनिस्ट पार्टी, यसको बारेमा धेरै किसिमले व्याख्या गर्न चाहिँ अब जरुरत छ। त्यसै कारणले अर्थतन्त्रमा देखिएको, राष्ट्रियतामा देखिएको, सार्वभौम सत्तामा देखिएको यो खण्डित रूपहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ काङ्ग्रेसको 14औं महाधिवेशनले एकपल्ट बिपीलाई रिभिजिट गरेर त्यहाँ सबै कुरा भेटिन्छ। कहिलेकाहीँ के हुन्छ भने सङ्कट पर्दाखेरि कि अगाडि हेर्ने हो कि पछाडि हेर्ने हो। युरोपले सङ्कट पर्यो, 1000 वर्षसम्म अन्धकारको युगमा बस्यो, 5औं शताब्दीदेखि लिएर झन्डै 15औं शताब्दीसम्म युरोपको डार्क पिरियड अफ युरोप भनिन्छ, 1000 वर्षको। त्यो डार्क पिरियडबाट माथि आउनको लागि युरोप पछाडि फर्कियो। पछाडि कहाँ फर्क्यो भने आफ्नो एथेन्समा भएका डकुमेन्टहरू खोज्यो, लिटरेचरहरू हेऱ्यो, रोममा के लेखेको थियो, त्यहाँ सिनेटले कसरी काम गर्थ्यो, त्यो सारा कुराहरू उनीहरू चाहिँ 1000 वर्ष पछिमा गएर ती डकुमेन्टहरू खोजे, ती लिटरेचरहरू भेटेर त्यहाँ चाहिँ रिनेसाँ काल आयो, रिफर्म आयो, इन्लाइटमेन्टको प्रोसेस सुरु भयो। त अहिले काङ्ग्रेस ठिक त्यही अवस्थामा छ। यतातिर 30 वर्षको सत्तापछि काङ्ग्रेस एकपल्ट टक्क अडिएर यो 14औं महाधिवेशनमा वैचारिक बहसको लागि गाउँ नेताहरू पुग्नु पर्नेछ। बहाना यो गर्न पाइँदैन कि कोभिड-19 छ भनेर, कोभिडसँगै बाँच्न सिक्नु पर्थ्यो। त त्यसले के हुन्छ भन्दाखेरि चाहिँ नेपालको राष्ट्रियता बलियो हुन्छ जब जनतालाई चेतनशील बनाउन सकिन्छ, डेमोक्रेटाइजेसन गर्न सकिन्छ, उनीहरूको क्षमता, उनीहरूको निर्णय प्रक्रिया, उनीहरूको प्रोसेसमा चाहिँ काङ्ग्रेसले चाहिँ स्ट्रेन्थनिङ गर्न थाल्छ, तब मात्रै देशको राष्ट्रियता र सार्वभौम सत्ताको अखण्डता जोगिन्छ। अहिले जनतासँग जोडिने कुरा आइसकेपछि यहाँनिर बिपीले भन्नुभएको थियो समानता बिनाको समाजवाद परिकल्पना गर्न सकिँदैन र त्यो समानता भनेको फेरि प्रजातान्त्रिक पद्धतिमा मात्रै सम्भव छ भनेर उहाँले जोड दिइरहँदा अहिले समाजवादका ती अपव्ययहरू, समानताका विषयवस्तुहरू, समावेशिताका विषयवस्तुहरू त केवल देखावटी नारा र किताबका पानाहरू, विधानका पानाहरू, ऐन नियमका पानाहरूमा मात्रै सीमित रहेको देखिन्छ नि। जननिर्वाचित सरकारको जनताबाट निर्वाचित सरकारको पहिलो प्रधानमन्त्री हुनुहुँदा उहाँले जुन अनुपम उदाहरण अहिले पनि चाहिँ राजनीतिक रूपमा दिने गरिन्छ, जुन समावेशिता थियो मुलुकको, जुन हामीले जुन पिक्चर हेर्छौँ नि, जुन बनोट छ नि मुलुकको, हाम्रो दलित पनि, मधेसी पनि, थारू पनि, खस आर्य पनि अटाउन सक्ने मन्त्री परिषद बनाउन सकिँदो रहेछ इच्छा शक्ति हुँदा र व्यावहारिक रूपमा गर्न सकिँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण त छ, फेरि पनि लागू गर्न किन कठिन? त्यस्तो छ नि। हेर्नु न, अब अहिलेको यो एक्सट्रिम लिबरलाइजेसन जुन हामीले प्र्याक्टिस गऱ्यौँ, यसमा चाहिँ नेपालको जुन आर्थिक मोडल हामीले अपनाएका छौँ, अब यो चाहिँ हामीले चाहिँ पाएको हौँ WHO बाट, अमेरिकाबाट, IMF बाट, वर्ल्ड बैंकबाट पाएका छौँ। यसले चाहिँ केही धन सम्पत्ति नेपालमा थुपारेको छ, केही मिडल क्लासहरू चाहिँ जन्मिएका छन्, तर सँगसँगै के देखिन्छ भने यसले व्यापक असमानता अहिले वृद्धि गरेको छ। यो म मात्रै भनिरहेको छैन, अहिले संसारमा जुन ढङ्गले इनइक्वालिटीको बारेमा चर्चा छ, यो असमानताले चाहिँ यो पृथ्वीलाई नै भोलिकालोमा लगेर हालिदिएको छ। जसरी चाहिँ प्राकृतिक स्रोत र साधनको दोहन भएको छ, त्यसले
जुन ढङ्गले वातावरणीय चाहिँ अब खलल ल्याएको छ, जुन ढङ्गले हुने खाने र नहुने खानेको बिचको जुन ग्याप छ, त्यसैलाई चाहिँ कम गर्नुपर्छ भनेर सुरुदेखि नै बिपीले समतामूलक एउटा समाज, नेपाली समाज निर्माण होस् भनेर सुरुदेखि उहाँले चाहिँ यसमा सचेत हुनुहुन्थ्यो। उहाँ पर्यावरणमा पनि सचेत हुनुहुन्थ्यो, उहाँ समाजमा आउने द्वन्द्वहरूलाई लिएर पनि चाहिँ सचेत हुनुहुन्थ्यो। अब त्यो सचेतको एउटा उच्चतम नमुना भनेको हेर्नुहोस्, आज कुनै पनि नेताले, कुनै पनि पार्टीको म भन्छु, शेरबहादुरजी या पुष्पकमल दाहालजी या केपी ओलीजीले यो भन्ने आँट गर्नुहुन्छ होला, म 10 वर्षमा मेरो परिवार जस्तै नेपाललाई बनाउँछु भने। बिपी कोइरालाले 15 सालमा जब सत्ता आफ्नो हातमा लिनुभयो, उहाँको सपना के थियो? म यो नेपाललाई मेरो परिवार जस्तो बनाउँछु। ल आजको कुनै पनि नेताले, कुनै पनि पार्टीकोले यो भन्ने आँट गर्छन् होला, त्यहाँ पुग्छ नेपाल। आज नेताको र आम नेपालीको बीचको चाहिँ जुन ढङ्गको चाहिँ असमानता छ, त्यसले त चाहिँ हाम्रो होल सिस्टमलाई, हाम्रो आर्थिक, राजनीतिक, सामाजिक सबै प्रणालीलाई जिस्काइरहेको छ कि त्यहाँनिर चाहिँ समानताको खोजी गर्ने हो भने अहिले तुरुन्तै चाहिँ एउटा चाहिँ यो संविधान च्यातिदिने र चाहिँ एउटा नयाँ क्रान्तिको थालनी गर्नुपर्ने अवस्था छ। त्यो भन्दा ठुलो चाहिँ ग्याप चाहिँ मलाई लाग्छ नेपालमा जुन ढङ्गको असमानताको ग्याप छ, यो भन्दा ठुलो ग्याप पञ्चायती व्यवस्थामा पनि थिएन हैन। विगतमा चाहिँ के छ भन्दाखेरि चाहिँ अरू कुनै चाहिँ नेपालको कुनै पनि स्टेजमा यो ढङ्गको ग्याप थिएन। आज एउटा नेता निस्किन सकिरहेको छैन जसले आम नेपालीलाई यो भनौँ कि म मेरो परिवार जस्तो 20 वर्षमा सबै नेपाललाई बनाउँछु भने कोही भन्न सक्दैन। किनभने अहिले के भएको छ भन्दाखेरि चाहिँ तपाईँले जहाँसम्म समानताको कुरा गर्नुभयो, अहिले के भएको छ भने नेताहरू त्यही समाजबाट चाहिँ चुनिए जुन समाजमा जस्तो चाहिँ आर्थिक स्थितिमा नेपाली जनता छन्, तर ती समाजबाट चुनिने बित्तिकै तिनीहरूको चाहिँ त्यो आफ्नो भोटरसँग, त्यो आफ्नो जनतासँग सबै कुराको सांस्कृतिक खाडलहरू सुरु भयो, सामाजिक खाडलहरू सुरु भयो र आर्थिक खाडलको त कुरै नगरौँ, तिनीहरूको वर्ग चरित्र नै परिवर्तन भयो। यो अहिलेको नेपालको त्यसमा फेरि सबभन्दा चाँडै भएको यो कम्युनिस्ट पार्टीमा हो। काङ्ग्रेस पार्टीमा पनि वर्ग चरित्र फेरि यो तुरुन्तै सबैको काठमाडौँकरण भयो होइन। अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब कसैले पनि यो त्यही अविश्वासको कारण, यो मुलुकको यो किसिमको राष्ट्रियता, यो किसिमको आर्थिक समृद्धिको कारणले तपाईँ यो अनुसन्धानको विषय हो, कसैको पनि नेताहरूको, अधिकांश नेताहरूको सन्तान यो देशमा छैन। किन छैनन् भन्दा यो देशप्रति विश्वास र भरोसा गरेर आफ्नो सन्तानलाई यहीँको एजुकेसन प्रणालीमा राख्ने, आफ्नो सन्तानलाई यहीँको रोजगारी दिने र आफ्नो सन्तानलाई यहीँको चाहिँ स्वास्थ्य सुरक्षा दिने, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ विश्वास गुमाएको अहिलेको यो नेतृत्व पङ्क्ति पुरा र्याङ्क एन्ड फाइल अधिकांश के अपवाद छन्, यसमा के असल छन्, तर धेरै जसो के छ भन्दाखेरि चाहिँ आफ्नो सन्तानलाई ठेलेर अमेरिका, युरोप, चीन या कतै पठाएको छन्। अनि जनताको छोराहरूलाई चाहिँ कहाँ ठेलेका छन् भने मध्यपूर्व, मलेसिया, भारत। मैले अघि गटाचुम्बी कुरा गरेँ। यो राष्ट्रियता, यो आर्थिक समृद्धिको यात्रामा कहीँ न कहीँ हामीले एकपल्ट सबै पार्टीका नेताहरूले अगर सक्षम छन् भने, मैले अघि बिपी कोइरालाले भनेको कुरा फेरि सम्झाउँछु, सक्षमै छैन भने जति प्रयत्न गर्दा पनि सक्दैनन्, इमान्दारिता पनि छैन भने त्यो पनि काम लाग्दैन। तर कहीँ न कहीँ एकपल्ट टक्क अडिएर यो चाहिँ सोच्ने बेला के आएको छ भने कि यो देश हामी बनाउन सक्छौँ भनेर साँच्चै नै काङ्ग्रेसको नेता हुने बिपीलाई त्यही हुन्थ्यो आजको दिनमा श्रद्धाञ्जली, साँच्चै नै कम्युनिस्टको पनि नेता हुने, कम्युनिस्ट पार्टीको पुष्पलालदेखि लिएर मनमोहनलाई पनि त्यो हुन्थ्यो श्रद्धाञ्जली। तर यहाँनिर के छ भन्दा त्यो भन्न सक्ने क्षमता भएको नेताहरू अब छैन भने के गर्ने भन्दा दुईटा उपाय हुन्छ। एउटा उपाय के हुन्छ भने यिनीहरूले भोलिन्टियरली आफूले छोड्ने, हामीसँग क्यापेसिटी छैन, हामीले सकेनौँ 30 वर्षमा भनेर छोड्ने र नयाँलाई बाटो खोल्ने। अब अर्को बाटो भनेको सडकबाट चाहिँ छिटो ठानो गर्ने बाटो हो। त्यो बाटो भनेको क्रान्तिको बाटो हो, त्यो बाटो भनेको आन्दोलनको बाटो हो। मलाई के लाग्छ भने यो दोस्रो बाटोतिर चाहिँ फेरि नेपाल जाँदाखेरि फेरि लामो राजनीतिक ट्रान्जिसनले चाहिँ नेपाल चाहिँ पीडित हुन सक्छ। तपाईले फेरि बडा मिठो यहाँ प्रसङ्ग उठान गर्नुभयो। बनाना रिपब्लिकको कुरा गरिन्छ नि कहिले काहीँ, यसो बौद्धिक जमातले
डाँडो पन्यु चाहिँ नदिने तर रोजी रोटी अथवा रोटी दिन खान दिने तर डाँडो पन्यु नदिने यस्तो परिकल्पना अथवा यसलाई फरक अलिक शब्दावली प्रयोग गर्ने हो भने साधन स्रोतमाथि आम जनताको पकड नदिने तर तिमी के खान्छौ त्यो व्यवस्था म गरिदिन्छु भन्ने शैलीको समाजवादको परिकल्पना त उहाँले गर्नु भएको थिएन नि त। छैन होइन, त्यो भनेको त कृपा हो, दान हो होइन। त्यो भनेको त चन्द्र शमशेरको दरबारमा बाहिर उभिँदाखेरि पाइने चाहिँ कृपा हो, माथिबाट पैसा छरिदिन्थे मोहन शमशेर चन्द्र शमशेरकोमा, त्यो हुँदै होइन। यहाँ त राइट्सको रूपमा चाहिँ संविधानले चाहिँ सबैलाई रोजगारीको ग्यारेन्टी गरेको छ, राइट्सको रूपमा चाहिँ सबैले खाद्यान्न पाउनुपर्छ होइन। त्यसको लागि चाहिँ त्यो बाटोमा हिँडेको देख्नु त पर्यो नि, त्यो कृपा गर्ने होइन। म राज्यसँग स्रोत र साधन चाहिँ राज्यको लिने, जनताको ट्याक्सबाट उठेको लिने, विदेशबाट गुहार्ने र मैले तिमीहरूलाई गरिदिएँ भने अहिले त्यस्तो यो राजनीति खुब चलेको छ। अहिले पुलिसलाई छुट्यो भने त्यो पुलिसबाट छुटाउने चाहिँ राजनीति खुब चलेको छ। अहिले चाहिँ यसो चाहिँ बाढी पीडितहरूलाई चाहिँ चन्दा उठाएर दिने, यो भनेको नपुंसक राष्ट्र बनाउने एउटा अभियान हो। कसैलाई पनि चाहिँ दान र कृपा होइन, त्यो राइट्सको रूपमा त्यसलाई इस्टाब्लिस हुनुपर्छ। जसरी चाहिँ महिलाहरूको चाहिँ महिलाहरूलाई चाहिँ संविधानमा व्यवस्था गरेर राइट्सको रूपमा अहिले 43% दिने व्यवस्था हो, नभए त्यसमा पनि झेली छ। फेरि त्यसमा पनि आफ्नो मान्छेहरूलाई चाहिँ आफ्नो श्रीमतीहरूलाई आफ्नो चाहिँ अब भनौँ न चाहिँ घरमा चाहिँ भएका दिदी बहिनीहरूलाई धेरै चलन दिनु चल्न लाग्यो, तर त्यो सुध्रिँदै जाला। तपाईँले भन्नुभएको त्यो त घृणाको हो, त्यो कसैलाई दान दिने, कसैलाई कृपा गरेर दिने, त्यो स्वाभिमानी नेपालीको स्वाभिमानमाथि त्योभन्दा ठुलो आँच केही पनि हो। त्यसै कारणले अब यो चाहिँ कुरामा चाहिँ कस्तो स्वाभिमानी र चाहिँ एउटा चाहिँ अखण्ड चाहिँ नेपाल राष्ट्रियताले ओज तोज भएको नेपाल बनाउने भनेर भन्दाखेरि यसमा चाहिँ के छ भने चाहिँ काङ्ग्रेसले अहिले 14औं महाधिवेशनमा अवसर पाएको थियो। मैले भने सक्नेले पार्टी नेतृत्वमा जाने हो र म गर्छु भनेर बस्ने हो, सक्दैन भने छोड्ने हो। आफू छोड्दैन भने सडकबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को एउटा चाहिँ आन्दोलनको सामना गर्न बस्ने हो। अब बिपी कोइरालाको तपाईँले आज जुन ढङ्गले हामी कुरा गर्दैछौँ यो जन्म जयन्तीमा, बिपी कोइरालाले सक्षम चाहिँ मान्छे बनाउँदै थिए कि मान्छे सक्षम बनाउँदै थिए। बिपी कोइरालाले समतामूलक चाहिँ एउटा स्वस्थ ब्रेन भएको मान्छे बनाउन खोज्दै थिए। उहाँले कहिले पनि चाहिँ त्यो दान कृपाबाट यो देश बन्छ भनेर सोच्नु भएको छैन। विदेशीहरूको दान र उसले त भूमिफुटा वर्गको जन्म हुन्छ, काठमाडौँमा 2-4 घर बन्छन् भनेर उहाँले क्लियर कट बोल्नु भएको छ। त्यसकारणले अब यो ठुलो एउटा चाहिँ विहङ्गम चाहिँ चित्रण चाहिँ तपाईँको प्रश्नमा छ। त्यो प्रश्नको उत्तर चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसले विष्णुप्रसाद कोइरालालाई खण्ड खण्डमा बुझिरहेको छ। कहीँ एक थरीले भन्छन् यो राजावादी हो भन्छन्, अझ कम्युनिस्टहरूले पनि यो मार्क्सवादी हो भन्छन् बिपी कोइरालालाई। अर्को राजावादीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यो त चाहिँ राजा र बिपीको घाँटी जोडिएको थियो भन्छन्। काङ्ग्रेसले चाहिँ राजा नभई हुँदैन भनेर बिपीले भन्नुभएको थियो भन्छन्। बिपीको समग्र व्यक्तित्वमा नागरिक छ, नेपाली नागरिक जनता छ। त्यो जनताको प्रति उहाँको कमिटमेन्ट छ। त्यो कमिटमेन्टको साधन बिपीको के छ भने डेमोक्रेटिक भ्यालुज र प्रिन्सिपल छ। हो, उहाँले कहिले त्यसकोलाई हतियार उठाउनुभयो होला, कहिले राष्ट्रिय निर्णय भन्नुभयो होला, कहिले राजालाई कन्भिन्स गर्न खोज्नुभयो, कहिले राजालाई धम्काउनुभयो होला, तर उहाँ आफैले भन्नुभएको छ म चढ्न खोजेको सरमाथाको चुचुरो हो, त्यो कहिले म अगाडिबाट चढ्छु पछाडिबाट चढ्छु, साधन मेरो प्रयोग हुन्छ भन्नुभएको छ। त्यसकारणले काङ्ग्रेस पार्टी अगर यो देशको फेरि पनि यो देशलाई यसको जरुरत छ भने अब अहिले तपाईँको प्रश्नमा निहितार्थ कुरा के हो भने यो सम्पूर्ण कुरा बिपीले गर्दा गर्दै पनि काङ्ग्रेस किन त्यसतर्फ अग्रसर भइरहेको छैन भन्ने हो भने म क्लियर कट भन्छु, काङ्ग्रेसको आजको अहिलेको काङ्ग्रेसमा त्यो क्यापेसिटी छैन। सबभन्दा ठुलो कुरा अरू चिजको त अरूले हाल्न सक्छन्, तर त्यो व्यक्तिको लिडरसिपमा जब क्यापेसिटी छैन भने अब त्यो स्टक अफ लिडरसिप, म खालि यहाँ शेरबहादुरजीको मात्रै क्यापेसिटी छैन भनेर भनिरहेको छैन, एउटा स्टक अफ लिडरसिप छ, त्यो निस्किएको छ। अहिलेको नेपाली समाजको रूपान्तरणको लागि, अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नको लागि, अहिलेको आर्थिक समृद्धिमा चाहिँ लङ टर्म भिजनबाट चाहिँ कसरी स्टेप्सहरू तय गर्ने र त्यहाँ पुग्नको लागि कुन मेहनत गर्ने, कसरी जनता परिचालन गर्ने, कसरी स्रोत साधन परिचालन गर्ने, यो कुराहरूको क्षमता काङ्ग्रेस लिडरसिपमा म देखिरहेको छु। अब रिग्रेसिभ एजेन्डाहरू फेरि अगाडि आइरहेका छन्। दुर्भाग्यले हिन्दू धर्म, हिन्दू राष्ट्र चाहिन्छ,
भनेर संहिता चाहिँ चाहिँदैन भनेर यो चाहिन्छ चाहिँदैन भन्ने कुरा संविधान सभाको चुनाव हुँदाखेरि चाहिँ त्यत्रो जनमतबाट चाहिँ आएका कुराहरूलाई चाहिँ फेरि चाहिँ यसलाई फालेर फेरि कता पुग्ने। अब अहिले हिन्दू राष्ट्रको लागि चाहिँ मात्रै चाहिँ एउटा जनमत सङ्ग्रह गरेर त्यो मात्रै हुन्छ, सारा सिस्टम सारा चाहिँ के छ भने संविधान फालिन्छ। त मैले के भने बिपीको जन्म जयन्ती मनाइरहँदा बिपीलाई बुझ्ने तौर तरिकामा कमसेकम एउटा कम्प्रिहेन्सिभ बिपीको त्यो चाहिँ एउटा चाहिँ भनौँ न लिट्रेचर चाहिँ काङ्ग्रेसले बाहिर ल्याउनु पर्यो, त्यो स्मारिका बाहिर ल्याउनु पर्यो। हामी अन्त्यतिर आइपुगेका छौँ, तर मसँग एउटा महत्त्वपूर्ण प्रश्न बाँकी नै छ। म एकदमै स्ट्रेट उत्तरको अपेक्षा गर्छु। नेपाली कांग्रेसको संस्थापक नेताको हैसियतले महामानव बीपी कोइरालाले जे जति चाहिँ विचारधारा, व्यावहारिक ज्ञान, समाजलाई बुझ्ने चिन्तन, देश विदेश अर्थनीति का सवालमा, क्षेत्रीय राजनीतिक परिवेशका सवालमा जे जति विषय वस्तुहरू चाहिँ नासोको रूपमा नेपाली कांग्रेसलाई छाडेर गएका थिए, उहिलेदेखि अहिलेसम्म आउँदा समय र कालखण्डमा नेपाली कांग्रेसको नेतृत्वले बीपी कोइराला लगायतका व्यक्तिहरूलाई पार्टीको र आफ्नो खोपीको देउताको रूपमा उहाँहरूले बुझ्नुभयो। वर्षमा 1 वा 2 दिन उहाँले फुलमाला चढाउँदा निकै गुणगान गर्नुभयो, तर उहाँको लिगेसीलाई चाहिँ जति उहाँहरूले अर्जिनु भएको थियो त्यति मात्रै लिगेसीलाई उहाँले सोचे जस्तै लागू गरिदिएको भए आजको दिनमा जुन स्थितिमा नेपाली कांग्रेस पुगेका छन् यो भन्दा फरक परिदृश्य हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो, पक्का थियो। आज नेपालको यो जुन ढङ्गको कम्युनिस्टको शक्ति नेपालमा चाहिँ अगाडि देखिन्छ हाम्रो आँखा अगाडि, त्यो कांग्रेसको फेलियर हो। प्रकारान्तरले कांग्रेसको फेलियर भन्दाखेरि कांग्रेसले बीपी कोइरालालाई फेल गरेको थियो। कांग्रेसले बीपी कोइरालालाई फोटोमा खोपीमा भन्नुभयो, खोपीको देउता त बनायो, तर बीपी कोइरालाको चाहिँ फोटोमा माल्यार्पण गरौँ। तर बीपीको आर्थिक, सामाजिक, राजनीतिक चेतना जुन ढङ्गले चाहिँ नेपाली समाजमा विस्तार भएको थियो त्यसको विपरीत काम गरेको हुनाले नेपालमा चाहिँ अर्को वैकल्पिक शक्तिले आज 2/3 सरकार छ। त्यो कम्प्लिटली कांग्रेस फेल हो। कांग्रेसले बीपी कोइरालालाई फेल गरेको हो। मैले त्यसैले अघि नै पनि भने रिभिजिट गर्नुपर्छ भने कहीँबाट सुरु गर्ने हो भने अगर कांग्रेसको आवश्यक छ र कांग्रेसले देशको अर्को एउटा चाहिँ फेरि चाहिँ सशक्त पार्टी हुने हो भने रिभिजिट कसैबाट कहीँबाट सुरु गर्ने हो भने बीपीबाटै गर्छ। त अहिले चाहिँ बीपीलाई चाहिँ एकदम ठिकसँग प्रयोग गर्नुभयो। खोपीको देउता बनाएका छन्। खोपीको देउताहरूलाई चाहिँ के छ भन्दाखेरि यसो धुप हालेर कुदिहाल्यो आफ्नो स्वार्थ। त कहीँ न कहीँ अब जानेर नजानेर कांग्रेस चुकेको छ। कांग्रेस चुकेको मात्रै छैन, कांग्रेसले भयानक गल्ती गरेछ नेपाली जनतासँग। नेपालको लोकतान्त्रिक आन्दोलन छ, त्यसलाई सच्याउने अवसर फेरि कांग्रेस आफैसँग छ। मलाई के लाग्छ भन्दाखेरि त्यो सच्याउने अवसर कांग्रेसको अगाडि अहिले आएको छ। अहिले अपोजिसनमा बस्दाखेरि कांग्रेसले आफूलाई सच्याउन सक्ने प्रशस्त आधारहरू थियो। त्यहाँ पनि दुर्भाग्यले के देखिँदैछ भने अब कांग्रेस चाहिँ विपक्षी दलको भूमिकामा पनि नेपाली जनतासँग जोडिनको लागि कमजोर साबित भइरहेको छ। त्यसले चाहिँ त्यो भूमिका खेल्न सकिरहेको छैन जुन भूमिकाको जनताले अपेक्षा गरिरहेका छन्। अब त्यसलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यसको पछाडिको कारण के होला भने लिडरसिप चाहिँ कांग्रेसको लिडरसिप असाध्यै कमजोर। कांग्रेसको संगठन बिस्तारै बिस्तारै अराजनीतिक हुँदैछ र कांग्रेस त्यति मात्रै होइन, कांग्रेस विचारमा पनि चाहिँ फुटेको जस्तो लाग्छ। कांग्रेससँग एउटा वैचारिक हाइवे पनि छैन राजमार्ग। कुन विचार हो? संविधानलाई उसले चाहिँ कति पर्सेन्ट अंगीकार गरेको छ, 62-63 को आन्दोलनलाई कति बोकेको छ, नेपालको अहिलेको सामाजिक विकास क्रमलाई उसले कति बुझेको छ, यी थुप्रै कुराहरू छन् र थुप्रै कुराहरूमा चाहिँ कांग्रेसले सुधार गर्नुपर्ने छ। अब कांग्रेसको विकल्प कम्युनिस्ट भयो, कम्युनिस्टको विकल्प कांग्रेस पनि भयो कति पटक। यी दुवैको विकल्पहीनतामा चाहिँ आउने के छ? एकातिर अहिले कम्युनिस्ट शासन जुन बितिआएको छ त्यसबाट नेपाली जनता फ्रस्ट्रेट छन्। अर्कोतिर चाहिँ अब यसको विकल्पमा कांग्रेस स्वाभाविक रूपमा आउनु पर्ने हो, उसबाट कुनै आशा र भरोसा योग्य कामहरू अगाडि भइरहेको छैन भने त्यसको छिरोफानो सडकबाट हुन खोज्दाखेरि दुर्भाग्य हुन्छ। फेरि त्यो संविधानकै धरापमा पर्छ, फेरि नेपाली जनताले थप लामो ट्रान्जिसन भोग्नुपर्ने अवस्था हुन सक्छ। त्यसै कारणले चाहिँ मलाई चाहिँ के लागेको छ भने कांग्रेस सुध्रिँदा देश सुध्रिन्छ,
काङ्ग्रेस सुध्रिँदाखेरि चाहिँ कम्युनिस्ट पनि सुध्रिन्छ, काङ्ग्रेसले अलिकति सही बाटो लिँदाखेरि चाहिँ नेपालको जियो पोलिटिक्स पनि सुध्रिन्छ। संसारले पनि के छ भने यसको डेमोक्रेटिक चाहिँ भ्यालुमा, डेमोक्रेटिक चाहिँ क्रेडिबिलिटीमा संसारले यसलाई शङ्का गर्दैन। संसारले भन्नाले चाहिँ जो यो मूल्य पद्धतिसँग नजिक छन् त्यसले नेपाली काङ्ग्रेसलाई देख्ने बित्तिकै एउटा डेमोक्रेटिक पार्टी हो भन्छन्। त कमसेकम डेमोक्रेटिक पार्टी जस्तो चरित्र 100% नदेखाए पनि 51% देखाउने हो भने मलाई लाग्छ यो पार्टीको भविष्य पनि छ। त्यो पार्टीमा धेरै सक्षम र असल नेताहरू पनि छन्। नेपालको धेरै चाहिँ के छ भने इन्टेलेक्चुअल प्रोपर्टी पनि यही पार्टीसँग छ, अरूसँग पनि। तर अब के छ भने सबै चाहिँ जो चाहिँ अलिकति चाहिँ सक्षम र गर्ने मानिसहरू छन् तिनीहरू चाहिँ आवश्यकभन्दा धेरै भलाद्मिक भएर चाहिँ ब्याक बेन्चर भएका छन्। कहिले कहीँ एकीकृत रूपमा चाहिँ इन्टरभेन गर्ने हो भने समाजमाथि इन्टरभेन गर्ने हो, आर्थिक मुद्दामाथि इन्टरभेन गर्ने हो, बिपी कोइरालाको आइडियोलोजीलाई चाहिँ पुनर्स्थापित गर्ने इन्टरभेन गर्ने हो भने नेपाली काङ्ग्रेसको भविष्य मलाई के लाग्छ भन्दाखेरि चाहिँ 14 महाधिवेशनबाट क्विकली फेरि नेपाली जनताको बिचमा र संसारमा र जियो पोलिटिक्समा पनि चाहिँ इस्टाब्लिस हुन्छ। मलाई लाग्छ त्यो अवसर, त्यो समय चाहिँ आइरहेको छ। त्यसलाई क्याच गर्नको लागि काङ्ग्रेस चाहिँ सक्षम हुन्छ। ओके, धेरै धेरै धन्यवाद पुरञ्जन सर समय र संवादको लागि। महत्त्वपूर्ण समयमा हामीसँग जोडिनु भयो र हामीले आजको यो समयलाई महामानव बिपी कोइरालाको समाजवादप्रतिको जुन उहाँको बुझाइ थियो, समाजप्रतिको जुन उहाँको गहन जुन एउटा चाहिँ चिन्तन थियो, देश र जनताप्रतिको जुन उहाँको चिन्तन थियो, उहाँको बारेमा हामीले विभिन्न आयामहरू बारेमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, आजको दिन मलाई पनि यो बोल्ने अवसर दिनुभयो। यो हप्ताभरि मैले पनि धेरै दिनहुँ जस्तो बिपी कोइरालालाई चाहिँ स्मरण गरिरहेको छु। स्मरण गर्दा गर्दै कहिले भावुक पनि हुन्छु होइन। अब हामीले संसर्ग गर्ने पनि एउटा समय पनि पाएको थियौँ उहाँसँग। मलाई उहाँका त्यो मसिनो स्वरहरू कानमा चाहिँ गुन्जिरहन्छ। दुःख पनि लाग्छ कहिले काहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ समय उहाँको मात्रै चाहिँ जीवन चाहिँ खेर गइरहेको जस्तो चाहिँ कहिले काहीँ लाग्छ। सँगसँगै काङ्ग्रेसकै पनि एउटा जीवन चाहिँ खेर गइरहेको छ। विभिन्न किस्ताहरू यसमा चाहिँ लडे भिडे मरे, तर चाहिँ के छ भने नेपाली समाजमा चाहिँ यो फेरि चाहिँ अपहेलित जस्तो भइरहेछ यो पार्टी। तपाईँले अवसर दिनुभयो बिपीको 107औं जन्म जयन्ती मनाइरहँदाखेरि। धन्यवाद छ एबिसी टेलिभिजनलाई, धन्यवाद छ अनन्त। धन्यवाद दर्शकहरू। हामी बिपी कोइरालाको बारेमा विभिन्न पक्ष र व्यक्तित्वहरूसँग उहाँको जीवनको बहुआयामिक जुन उहाँको छवि थियो त्यसमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। भोलिसम्म हामी उहाँको यो विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गरिरहने नै छौँ। बिपी कोइरालालाई बौद्धिक नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा, देशलाई माया गर्ने नेताको रूपमा, अध्ययनशील नेताको रूपमा, देश विदेशलाई राम्ररी बुझ्न सक्ने नेताको रूपमा हामीले बुझिरहँदा राष्ट्रियता र सार्वभौमिकताको लागि अड्डी कस्ने नेताको रूपमा पनि बुझेर हामी बुझ्ने गरेका छौँ र बुझ्दछौँ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता, जननायक बिपी कोइरालाको 107औं जन्म दिवस।